अनेक समुदायको एक आवाज यो कार्यक्रम सुरक्षित समुदाय नमस्कार सुरक्षित समाज निर्माणको अभियानमा केन्द्रित कार्यक्रम सुरक्षित समुदायको आजको श्रृंखलामा तपाईलाई स्वागत छ म सुनील कोइराला दर्शकवृन्द यो पुस्ताले हालसम्म भोगेको सबैभन्दा ठूलो विपत्ति 2072 साल वैशाखमा आएको भूकम्प नै हो सामान्य दैनिकीबाट एकाएक विचलित बनेको मुलुकले एक वर्ष हुँदासम्म शास्ति खेप्नु पर्यो राहत उद्धारका कार्यहरू त प्रभावकारी नै बने जसमा सबै खुशी नै छन् तर हावा पानी गर्मी जाडो सहँदै वर्षभरि अस्थायी आवासमा बस्ताको पीडा निकै जटिल छ आज हामी गोरखा भूकम्प 2072 लाई समीक्षा गर्दैछौं कार्यक्रमको सुरुवातमा समीक्षात्मक यो रिपोर्ट यी गोरखा भूकम्प 2072 का दृश्यहरू 2072 साल वैशाख 12 र 29 गतेको यो विनाशकारी भूकम्पले नेपालीहरूलाई न राति सुत्न दियो न दिउँसो आरामले काम गर्न नै यसको असर वर्षैभरि पर्यो र वर्तमानमा पनि परिरहेको छ यो प्राकृतिक विपत्तिमा धेरैले धेरै चिज गुमाए कसैले आफन्त गुमाए कसैको सर्वस्व गुमियो कतिका काखमा दुध चुस्दै गरेका शिशु त कति गर्भवती आमाहरूले ज्यान गुमाउनु पर्यो आठ हजार सात सय नब्बे जनाले ज्यान गुमाउँदा 22,000 भन्दा बढी घाइते बने जसमा कसैले शरीरका संवेदनशील अङ्गहरू गुमाए भने कतिपयको मानसिक सन्तुलन बिग्रियो कुल जनसङ्ख्याको एक तिहाई अर्थात् 80 लाख मानिस यो भूकम्पबाट प्रभावित बने गोरखा जिल्लाको बारपाकलाई केन्द्रबिन्दु बनाएको भूकम्पले यति ठूलो विचल्ली पारिदियो कि यसबाट स्वदेशी नागरिक तथा विदेशी पर्यटक समेत कसैले आफू सुरक्षित महसुस गर्न सकेनन् कोही पहाडको पहिरो त कोही हिमालमा हिम पहिरोमा पुग्यो बाँचेकाहरू पनि वर्तमानसम्म पीडाको आहालमा छन् लगातार परकम्पका शक्तिशाली झड्का आउँदा त्रिपाल र जस्ताको छानोमुनि बस्न बाध्य कसैको त्रास सकेन तिनपल्ट त्यो लड्दा लड्दा यहाँ घाउ भयो यससहित मसित यो यसरी हुत्याएँ त्यसपछि फेरि त्यो घाँसको दौरा पुगेँ अनि त्यहाँ स्विमिङ पुलको छाल आयो त्यहाँ फेरि पानी त्यसले पनि हुत्यायो अनि पर्खाललाई पुगेँ ए पर्खालमा त यसो गर्दै बल्ल बल्ल त्यो अनि गेट खोल्यो अनि बल्ल बल्ल बाहिर भाग्यो हामी अहिले नववर्षमा प्रवेश गरिसकेका छौँ भूकम्प गएको पोहोर भइसकेको छ तैपनि त्यो पीडा स्मरणमा आउँदा आजै अहिले हो जस्तो लाग्छ त्यो काल विपदको त्यो घडीमा देश विदेशबाट एकसाथ आएको सहयोगले पीडितले उद्धार उपचार र राहत पाए देशले अलिकति भए पनि चयनको सास फेर्न पायो विभिन्न सरकारी तथा गैर सरकारी क्षेत्रबाट आएको राहतले भूकम्प प्रभावितहरूलाई महिनौसम्म खुसी तुल्यायो त्रिपाल तथा टहराको असुरक्षित बस्तीलाई महामारी फैलन नदिन चलाएको स्वास्थ्य सचेतना सम्बन्धी कदम निकै प्रशंसनीय बन्यो नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी र विदेशी उद्धारक टोलीहरूको योगदान अतुलनीय देखियो त्यस्तै निजामती कर्मचारी युवा राजनीतिक दल र कार्यकर्ता स्वयंसेवी यस विपत्तिमा खोजी उद्धार र त्यसपछि राहत वितरण र पुनस्थापनाको काममा जुटे राज्यले भूकम्पबाट भत्किएका घर भवनहरूको पुननिर्माणका लागि राष्ट्रिय पुननिर्माण प्राधिकरणको पनि स्थापना गर्यो ढिलै गरी गठन भएको प्राधिकरणले भर्खरै दोलखाको सिङ्गटीबाट पुननिर्माणको प्रारम्भिक काम अन्तर्गत अनुदान वितरण सम्झौता कार्य अघि बढाएको छ र अन्य जिल्लामा पनि अनुदान वितरणको काम अघि बढिरहेको छ अब पुननिर्माणको काम तीव्र गतिमा अघि बढ्न जरुरी छ भूकम्पपछिको पुननिर्माणमा पाकिस्तान जापान भारत लगायतका देशहरूले राम्रो काम गरेर उदाहरण प्रस्तुत गरेका छन् त्यो तुलनामा हामी पुननिर्माणमा ढिला भएका छौँ तर सुरक्षित र व्यवस्थित पुननिर्माणको यो अवसरलाई अब व्यवहारमा उतार्नु जरुरी छ गोरखा भूकम्प 2072बाट पाठ सिक्दै अब हामी सुरक्षित पुननिर्माणमा जुट्नु छ र यसैको शिक्षाले भूकम्पीय पूर्व तयारीमा पनि हामीले आफूलाई केन्द्रित गर्नु छ रिपोर्टपछि अब छोटो सन्देशमूलक विश्राम कहाँबाट ल्याउने होला रड कहाँबाट ल्याउने सिमेन्ट भुइँचालो त हामी जस्तो गरिबको लागि अभिशापै रहेछ वीरबहादुर दाई भुइँचालोले पनि धनी र गरिब भन्छ र फेरि किन चाहियो रड किन चाहियो सिमेन्ट यसले मात्र घर सुरक्षित हुने होइन नि दाई हाम्रै गाउँठाउँमा भएका काठ माटो ढुङ्गा इँटा बाँसले पनि त घर सुरक्षित बनाउन सकिन्छ नि दाई ए हो र बाबु
तर त्यसको लागि सही विधि चाहियो। सरकारले भूकम्प प्रतिरोधी घर निर्माणका लागि गाउँ गाउँमा डकर्मी तालिम दिँदैछ, जनचेतना फैलाउँदैछ। तसर्थ बेलैमा सचेत हुने र स्थानीय स्रोत सामग्रीको प्रयोग गरेर भूकम्प प्रतिरोधी घर बनाउने, बुझ्नुभयो? पुनर्निर्माणको राष्ट्रिय महाअभियानमा सहभागी बनाऊ, तालिम प्राप्त प्राविधिकको सल्लाहमा घर निर्माण गरौं। सार्वजनिक हितका लागि नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरण। विश्रामपछि कार्यक्रम सुरक्षित समुदायमा पुनः स्वागत छ। दर्शकहरू, भूकम्पले भत्किएका घर भवनहरूको पुनर्निर्माणका लागि अहिले सरकारका केन्द्रीय र स्थानीय स्तरका निकायहरू लागि परेका छन्। गैर सरकारी संस्थाहरू पनि उत्तिकै क्रियाशील छन्। अहिले भूकम्प प्रभावित समुदायमा नागरिकहरू स्वयं पनि समूह गठन गरेर पुनर्निर्माणका लागि सहयोग पुर्याइरहेका छन्। यसैमध्ये काठमाडौँको शङ्खरापुर नगरपालिकाको पुनर्निर्माणका लागि साँखु पुनर्निर्माण समाज पनि एक हो। समुदायको अगुवाईमा सामुदायिक पुनर्निर्माण भन्ने नारा बोकेर यस नागरिक समाजले नगरपालिका र भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटसँगको सहकार्यमा साँखु पुनर्निर्माण सम्बन्धी अन्तर्क्रियात्मक कार्यशाला सम्पन्न गरेको छ। हेरौँ यस सम्बन्धी एक रिपोर्ट। दर्शकहरू, 2072 साल वैशाखमा आएको भुइँचालोले क्षति भएको क्षेत्रमध्ये यो साँखु शङ्खरापुर नगरपालिका स्थित सुन्टोल हो। यहाँको पुनर्निर्माणको लागि यहाँका स्थानीय निकाय, नगरवासीहरू र नागरिक समूहहरू अहिले लागिरहेका छन्। धार्मिक, ऐतिहासिक, पुरातात्विक तथा पर्यटकीय महत्व बोकेको क्षेत्रहरूमध्येको एक हो काठमाडौँको शङ्खरापुर नगरपालिका अर्थात् साँखु। 2072 साल वैशाख 12 र 29 गतिको भूकम्पले बढी क्षति भएका उपत्यकाभित्रका बस्तीमध्येको पनि एक हो यो क्षेत्र। सोही विनाशकारी भूकम्पमा यहाँका करिब 6,100 घरहरू पूर्ण क्षति भए, त्यस्तै 963 घरहरू आंशिक क्षति भयो। देशका केही भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माणको लागि अनुदान वितरणको काम सुरु गरिए पनि अधिकांश नगर बस्तीहरू अझै पुनर्निर्माणको पर्खाइमा छन्। तथ्याङ्क लिने, यसलाई चाहिँ पुनर्व्यवस्थित गर्ने, पुनर्वास गर्नेको चाहिँ कार्यक्रमहरू अहिलेसम्म आएको छैन र जनताहरू आफैले चाहिँ जो छ यो चाहिँ तहराहरू पालहरू चाहिँ राखेर बनाएर बसिरहनु पर्ने बाध्यता अहिले चाहिँ आइरहेको छ यहाँ। यससँगै अहिले शङ्खरापुर नगरपालिकाका नागरिक समूह, नगरवासी र स्थानीय निकायले यहाँको पुनर्निर्माणको बारेमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम गर्ने गरेका छन्। एउटा मोडल चाहिँ वास्तवमा चाहिँ उपयुक्त छ, उचित छ र त्यही ढङ्गले अगाडि बढ्दाखेरि यसले चाहिँ यहाँको साँखुवासीहरूको मनोभावलाई पनि चाहिँ यसले चाहिँ आत्मसात गर्ने अनि यहाँ आउने पर्यटन व्यवसायलाई हुन सक्ने दिन सकिने खालका सेवा र अरू सुविधाहरू पनि दिएर यहाँको आर्थिक उपार्जन पनि त्यसले चाहिँ मद्दत पुऱ्याउने र त्यसपछि गएर नयाँ सिटीको डेभलपमेन्टको जुन खालको आधुनिक खालको चाहिँ चिजहरू छ त्यसलाई पनि नयाँ जेनेरेसनलाई त्यसलाई पनि चाहिँ एड्रेस गर्न सक्ने सम्भावनाहरू चाहिँ अगाडि लिएर जाने सम्बन्ध यो मोडल जुन तपाईँले लिनुभएको छ यो चाहिँ महत्त्वपूर्ण छ र त्यो प्लान अनुसार तपाईँले छिटोभन्दा छिटो त्यो प्लानलाई चाहिँ अन्तिम रूप दिनुहोस्। नगरपालिकामा भएका समस्या र चुनौतीलाई मध्यनजर गर्दै यहाँका स्थानीयले नागरिक समाज गठन गरी पुनर्निर्माणको लागि सघाइरहेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणको लागि आफूले सोचे जस्तो काम गर्न नसकेको भए पनि सर्वेक्षणको काम करिब करिब 90% पूरा भएको जनाएको छ। अब चाँडै 400 बढी गाविसहरूमा अनुदान सम्झौता गर्न समेत प्राधिकरणले तयारी गरिरहेकाले साँखुवासीहरूको अबको पुनर्निर्माण कस्तो र कसरी गर्ने भन्नेमा गृह कार्य भइरहेको छ। यससँगै सरकारले घर बनाउनको लागि दिने अनुदान रकम 2,00,000 आय स्रोत कम भएका परिवारहरूको लागि बलियो घर बनाउन कठिन हुने साँखुका स्थानीयको भनाइ छ। आय स्रोतको हिसाबबाट पनि एकदम एग्रिकल्चरमा डिपेन्ड मान्छेहरू चाहिँ बढी छ। तिनीहरूको आय स्रोत जुन अहिले सरकारले अनुदान भनेर 2,00,000 रुपियाँ ल्याइरहेको छ, 2,00,000 रुपियाँको पनि पाछिक रे जग राख्ने रे त्यो राख्ने त्यो पनि भूकम्प प्रतिरोधात्मक घर बनाउने भन्दाखेरि उनीहरूलाई त जिस्काउनु जस्तै लाग्यो कि दुखेको घाउमा चाहिँ नुनचुक छर्किनुहुन्छ नि गभर्मेन्टको त्यो चाहिँ मलाई त्यो लाग्यो। शङ्खरापुर नगरपालिकामा स्रोत साधन र जनशक्तिको अभाव भए पनि अब बन्ने घर भवन कमजोर बन्न नदिने शङ्खरापुर नगरपालिकाका प्रमुख दुर्गानाथ गौतम बताउँदछन्। कानुनी आधारमा चाहिँ जस्तो किसिमको मोडेलको घर बनाए पनि अब भूकम्प प्रतिरोधी चाहिँ बन्नै पर्यो। स्ट्रक्चर डिजाइन गरेर बनाए पनि अब माटो ढुङ्गाकै बनाए पनि
होइन ढुङ्गा माटोको जडाइबाट बनाए पनि जुन जस्तो बनाए पनि भूकम्प प्रतिरोधी त बन्छ बन्छ त्यो बेकार त हामी त्यो बनाउन अनुमति दिँदै दिँदैनौँ नगरपालिकाले दिँदैन यस्तै सम्पदाहरू बलियो र सुरक्षित निर्माण गर्न सके पर्यटकबाट आर्थिक लाभ लिन सकिने यहाँका स्थानीयहरूको भनाइ छ धार्मिक तथा ऐतिहासिक महत्त्वको संरचनाहरू निर्माण गरी आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सके यसैबाट हाम्रा अधिकांश आवश्यकता पूरा गर्न सक्ने भएकाले अबको पुनर्निर्माणमा यस्ता ऐतिहासिक बस्तीहरूको सुरक्षामा ध्यान दिनुपर्ने देखिन्छ हाम्रो यो पुर्खाले बनाएको चिज यतिका वर्ष टिक्यो भने हामीले त्यसलाई संरक्षण गर्दै त्यसमा अझ विकास गर्दै लैजान र नयाँ नयाँ कुराहरू त्यसमा समावेश गरेर लैजाँदाखेरि आजको आवश्यकता पनि पुरा हुने हिजोले हाम्रो चाहिँ धरोहर पनि संरक्षण हुने तरिकाले जानुपर्छ भूकम्प गएको पनि अब एक वर्ष भएको छ पुनर्निर्माणको लागि आजसम्म जे जति प्रक्रियाहरू पुरा भएका छन् त्यसको नतिजा भने अझै देख्न सकिएको छैन तर सबैको चाहना भने एउटै बनेको छ त्यो हो बलियो घर भवन र संरचना र यसका लागि सम्बन्धित सबैले आफ्नो क्षेत्रबाट साथ र सहयोग जुटाउन सक्ने हो भने भावी भूकम्पमा हामी डराउनु पर्ने छैन साँखुको पुनर्निर्माणमा केन्द्रित रिपोर्टपछि अब पालो जनआवाजको र आजको जनआवाजमा शङ्खरापुर नगरपालिकाका स्थानीयहरूको आवाज समेट्ने प्रयास गरेका छौँ उनीहरूलाई हाम्रो प्रश्न छ साँखुको पुनर्निर्माण कसरी गर्दै हुनुहुन्छ हरेक घरहरूमा पानीको मुहान रहेको कुलहरू रहेको अवस्था थियो तिनीहरूलाई हामीले जीवन्त राख्नुपर्छ यो अत्यन्त ऐतिहासिक सहर सबैले हेर्न योग्य बस्ती रहेको ठाउँ हो तर त्यसै ढङ्गबाट यसलाई पुनर्निर्माण गर्नुपर्छ त्यसका लागि जनताको सहभागिता स्थानीय सरकार नगरपालिका र प्राधिकरण र नेपाल सरकार मिलेर यसलाई चाहिँ एउटा नमुनाको सहरको रूपमा एउटा बस्तीको रूपमा यसलाई अगाडि बढाउनुपर्छ त्यसका लागि यहाँका जनताहरूसँग हामीसँगै मिलेर काम गरिरहेको अवस्था छ अब घर भन्ने चाहिँ अब मेरो विचारमा चाहिँ अब दुई साढे दुई तल्लादेखि नबनाइकन दुई तल्ला त्यसमा मात्रै बलियो गरी होस् भन्नेमा माया छु मेरो त राम्रो भयो अरूको पनि सबैको राम्रो होस् जस्तो भुइँचालले चाहिँ नि होइन नभर्किने गरी भने बनाउँछ भने पनि छ हुन त अब कस्तो बनाउँछ त्यो चाहिँ आफूले थाहा भएकै छैन सोचपोच गरे जान्ने मान्छे यिनीहरू त आउला नि त घर बनाउनु पऱ्यो बलियो बनाउनु पऱ्यो होइन भूकम्पले ऊ नहुने खालको र समुदाय पनि यो भूकम्प खालको के हुनसक्छ भन्ने सचेत हुनु पऱ्यो र त्यसमा चाहिँ प्रिपेयर्ड हुनु पऱ्यो अगाडि नै तयारी भूकम्पको लागि अथवा कुनै किसिमको जोखिमको लागि तयारी भएर त्यससँग जुझ्न सक्ने खालको चाहिँ हामीले समुदाय घरहरू बनाउन सक्नुपर्छ हाम्रो नेवारी प्रम्प सोसाइटीलाई चार तल्ला घर चाहिन्छ घरिघरि 35 फिट अग्लो छिनी माटौँ उनीहरूलाई चोटर भइगल त्यसो चाहिने त्यो मेरो हिसाबमा होइन साँखुको त्यो संस्कृति जोगाउने त्यसको लागि चाहिँ त्यही पुरानो हिसाबले होइन बनाउनु पाएदेखि राम्रो भन्नु प्रवृत्ति नयाँ होस् कसको खालको भन्ने अब पहिला कस्तो छ त्यस्तै बनाउनु पाए हुन्छ सबैलाई बराबर गरेर होइन त्यस्तै बनाउनु पाए हुन्छ हामी अब तला नै एक दुई तला चार पाँच तला त होइन होइन एक दुई तला मात्रै सेफ हुन्छ नि भैतला पनि तल्दैन मूर्त र अमूर्त दुवै सम्पदाको पूर्ण संरक्षण पुनर्निर्माण हुनुपर्छ शङ्खरापुर नगरपालिकाका स्थानीयहरूको यो आवाजसँगै कार्यक्रम सुरक्षित समुदाय आजलाई यति नै पुनर्निर्माणका लागि शङ्खरापुर नगरपालिकाका स्थानीयहरूको अपेक्षा अनुसार नै नेपालका धार्मिक तथा ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण गर्न सके विश्व समुदायमा नेपालको पहिचान पहिलेकै स्थानमा पुग्नेछ र यसका लागि हामी सबैले आआफ्नो तहबाट सहयोग गर्न जरुरी छ हवस् त समुदायको सुरक्षामा केन्द्रित नयाँ विषयका साथ अर्को साता पुनः आउनेछौँ आफू बस्नुहोस् अरूलाई बचाउनुहोस् नमस्कार